आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। मानिसको स्वभाव हो सुख खोज्नु। जहाँ सुख देख्छ मानिस त्यही जान्छ। सुख देख्यो भने मानिस बत्तीको पुतली जस्तो हुन्छ। जसरी बत्ती देखेपछि पुतली झुम्मिएर जान्छ, बत्तीमा पर्छ मर्छ, मानिस पनि सुखमा मर्न चाहन्छ। सुख भेट्टाएपछि छोड्दैन। सुखको खोजी गर्नु, सुखतिर अगाडि बढ्नु मानिसको मूल स्वभाव हो। जति पनि मानिसहरू दुर्व्यसनी छन्, नशामा छन्, कुलतमा गएका छन्, सुखको खोजीमा गएका हुन्। खोजेको सुख एउटै मात्रै कुरा हो, उनीहरूलाई थाहा भएन, उनीहरू क्षणिक सुखमा गए। यसले फेरि दुःख पनि ल्याउँछ है भन्ने होसै भएन। एकछिन सुख आउँछ तर एकछिनपछि ठुलो दुःख आउँछ, सङ्कट आउँछ भन्ने होस भएन। अगाडि सुख भेटे दौडिहाले। यसैलाई अज्ञानता भनिन्छ, ज्ञान भएन। यो नशाहरू कुलतमा जानु भनेको राम्रो देखेर आगो समाउनु जस्तै हो। हेर्दा राम्रो लाग्यो, कति राम्रो आगोको फिलिङको समाउन मन लाग्यो, पोल्छ, होसै भएन, सिधै गएर समात्यो। जीवनभरि अब रोएर बस्नु पर्यो, घाउ बन्यो। यस्तै छ हाल सबैको। तर पनि व्यक्ति फेरि पनि आगो समाइरहन्छ, एउटै गल्ती बार बार गर्छ। एकपटक दुर्व्यसनमा गयो, छुट्यो, कसैले छुटाइदियो, या आफ्नो पनि अलिकति बुद्धि आयो, गलत रहेछ छोडौँ भने फेरि कता कता सङ्गत त्यस्तै हुन्छ, फेरि त्यही गइहाल्छ, फेरि त्यही ठाउँमा जान्छ। किनभने उसले जुन सुखको भोग गरेको छ, अलिकति पनि आनन्द आएको छ नशाबाट, त्यसले खिचेर लैजान्छ, तान्छ। जीवनमा अन्यत्र सुख देखेन, अब के गर्नु त? नदेखेपछि जेमा सुख भेटायो त्यही जान्छ। वास्तविकता के हो भने सुख कहाँ छ थाहा पाउनु पर्ने रहेछ। सुखको मूल स्रोत रहेछ ध्यान। ध्यानको सुख चाख्न पायो व्यक्तिले भने कुनै पनि प्रकारको मादक पदार्थ, नशालु पदार्थहरूको सुख गौण हुन्छ, त्यता जाँदै जाँदैन। किनभने मानिसको मूल खोज सुख हो। सुख पाउन चाहेको छ, खुसी हुन चाहेको छ। जसले खुसी दिन्छ त्यतै जान्छ। जब भोलि पनि आफूलाई नबिगार्ने, भोलि नोक्सान पनि नहुने, अहिले आनन्द लियोस्, सधैँ आनन्द लिइरहन सकिने र फेरि नशाबाट आउने आनन्दभन्दा हजारौँ गुणा बढी आनन्दको अनुभूति गर्यो भने कसको बुद्धि बिग्रिया छ र नशामा जानलाई? नशा खाएको पनि त आनन्दको लागि हो नि, सुखकै लागि खाएको हो। ध्यानबाट त्योभन्दा बढी सुख आयो भने को नशामा जान्छ र? ऊ ध्यानमा जान्छ। लत त लतै हो, लत त लाग्छ नै। कि नशा खाएर बेहोस हुने लत लाग्छ, कि ध्यान गरेर चरम होसमा रहने लत लाग्छ? लत त लत हो, दुइटै। एउटा बेहोसीबाट पाइने सुख, अर्को परम होसबाट पाइने सुख। दुइटैमा
सुखको अनुभूति हुन्छ। तर बेहोसीको सुख पनि सुख हो र? के गर्नु, थाहा नपाएर मान्छे त्यहाँ गएको हो। फेरि जान सजिलो पनि हुँदो रहेछ। उधो गति भन्छन् नि, तल जान सजिलो, नसामा जान, कुलतमा जान अत्यन्तै सजिलो, किनभने मेहनत केही पनि गर्नु पर्दैन। खाना खाइदियो पुग्यो, खानेकुरा हो, खाइदियो सकियो। अब जे गर्नुपर्ने नसाले गर्छ, आफूले केही गर्नै परेन। सजिलो छ। ध्यानको लागि मेहनत गर्नुपर्छ, अलिकति कठिन यात्रा छ। आफ्नो चेतनालाई तल होइन माथि उठाउनुपर्छ। आफ्नो चेतनालाई बेहोसीतिर होइन होसतिर लैजानुपर्छ। कठिन छ र मानिसले सजिलो बाटो रोज्यो, कठिन किन जाने भनेर। तर कुनै व्यक्तिले कुनै पनि स्थितिमा अलिकति मात्रै ध्यानको स्वाद चाख्यो, अलिकति मात्रै आनन्दको स्वाद भेट्टायो भने त्यो व्यक्ति कुनै पनि हालतमा नसामा जाँदैन, दुर्व्यसनी हुनै सक्दैन। उसले जीवनको असली रस भेट्टायो, उसले होसको रस, सजगताको रस भेट्टायो, बेहोसी होइन। त्यसकारण सुखको खोज त गर्नु मानिसको स्वभाव हो। सुखको खोजी गर्नै पर्छ। सुख पाउनु, सुखको लागि प्रयत्न गर्नु, सुखको भोग गर्नु हाम्रो स्वभाव हो, हाम्रो अधिकार हो र हाम्रो धर्म हो। धर्म भनेकै सुखको खोजी गर्नु हो, सुखकै भोग गर्न हो। त्यही भएर त धर्म गरेपछि स्वर्ग वैकुण्ठ पाइन्छ, त्यहाँ गएपछि सुख हुन्छ। धेरै धर्म गर्यो भने जन्म मृत्युको चक्रबाट मुक्त हुन पाइन्छ, त्यहाँ सुख हुन्छ। जन्मनु मर्नु परेन भने सुख पाइन्छ, अरू किन? दुःख पाइने भएको भए त व्यक्ति बरु जन्म मरौँ यही ठिक छ भन्थ्यो होला। जन्म मृत्युको बन्धनबाट अलग भयो भने सदा सदा सुख पाइन्छ, दुःख भोग्नु पर्दैन भनेर त्यही खोज्या त हो नि। अन्तिम खोज त जे गरे पनि सुखै हो, खुसी हो, प्रसन्नता हो, प्रफुल्लता हो। हाम्रो जीवनको खोज त्यही हो। धन सम्पत्ति प्रशस्त कमाएर पनि सुख पाउन खोज्या हो, माया प्रेम सद्भावना बढाएर पनि सुखै पाउन खोज्या हो। देवी देवता भगवानहरूको आराधना वन्दना पूजा पाठ प्रार्थना गरेर पनि सुखै पाउन खोज्या हो। कुनै व्यक्ति नसामा डुबेर पनि सुखै पाउन खोज्या हो। खोज त सुखको, जसले पनि सुखै खोज्छ, तर बाटो गलत भयो। नसामा डुब्यो, जीवन बेहोसीमा गयो, नर्कतिर गयो। सुखको लोभमा मान्छे नर्क गयो। जसरी सुखको लोभमा, रमाइलोको लोभमा एउटा पुतली बत्तीमा गएर मर्छ, त्यस्तै हाल भयो। डाहै डाहा, छटपटी छटपटी। आनन्द भनेर गएको के को आनन्द हुन्थ्यो? होइन रहेछ। त्यसैलाई हाम्रा ऋषिहरूले मृग तृष्णा भने। जहाँ पानी छ भनेर गयो त्यहाँ पानी हुँदैन, मरुभूमि हो नि, पानी कहीँ पनि छैन। तातो बढिरहेको हुन्छ, त्यो तातो भित्रै कहीँ पानीको झझल्को आउँछ, तर पानी थिएन। मृग तृष्णा। हाम्रो पुरै जीवन मृग तृष्णा भएको छ। यहाँ सुख छ कि भन्यो गयो दुःखै छ, फेरि वहाँ सुख छ कि भन्यो गयो दुःखै छ। जहाँ जहाँ गए पनि सुख भएन, तृप्त भएन, मन सन्तुष्ट भएन। मलाई पुग्यो है, भयो भन्ने स्थिति कहिल्यै आएन। किनभने हामीले गलत ठाउँमा खोज्यौँ। सुख आफूमा खोज्नु पर्थ्यो, जीवनमा खोज्नु पर्थ्यो। किनभने बाहिरका घटनाहरूले पनि आफूभित्रको सुखलाई प्रकट गर्ने हो, आफूभित्रको खुसीलाई प्रकट गर्ने हो। खुसी म भित्र छ, आफूभित्र छ। र आफूभित्र भनेको कहाँ खुसी छ? खुसी होसमा छ। म भनेकै सजगता हुँ, होस हुँ। मृत्यु भनेको बेहोसी, जीवन भनेको होस।
जहाँ व्यक्तिले केही पनि थाहा पाउन छोड्यो मर्यो। जहाँ थाहा पाउने क्षमता छ त्यहाँ जीवन छ, जीवन्तता छ। थाहा पाउन बन्द गर्यो, चिमोट्यो थाहा पाएन, घोच्यो थाहा पाएन, केही पनि थाहा पाएन भने मृत्यु, मर्यो। त्यो थाहा पाउने क्षमता त्यही हो होस, त्यही हो सजगता, त्यही हो जीवन। त्यो थाहा पाउने क्षमता भित्र छ खुसी, त्यहाँ छ परम आनन्द, आफ्नो बोधमा छ परम आनन्द। हाम्रा ऋषिहरू भन्नुहुन्छ म को हुँ भन्दा एको विशुद्ध बोध हो हम। एउटा विशुद्ध बोध हुँ। बोध भने के हो? त्यही थाहा पाउने क्षमता त हो नि। अबोध भने थाहा छैन, बोध भने थाहा छ। त्यही बोधलाई बुद्ध भनियो। जो बोधमा उपलब्ध भयो उही बुद्ध। बोध मेरो हुनु, मेरो मूल केन्द्र, त्यहाँ सुखै सुख छ, त्यहाँ आनन्दै आनन्द छ। त्यसकारण ध्यानमा आनन्द छ भनेको, ध्यान भनेको आफ्नो हुनुमा स्थिर रहनु, आफ्नो चैतन्यमा स्थिर रहनु, सजगतामा स्थिर रहनु, जागृत हुनु, बिउझेनु पुरै, बेहोसीमा नजानु। बेहोसीबाट बच्नु नै ध्यान हो। कुनै पनि नशा, मादक पदार्थ, कुनै पनि प्रकारको नशाले त बेहोसीमा लैजान्छ र हामी त्यो बेहोसीमा सुखको अनुभूति गर्छौँ। त्यो चाहिँ के हो भने दुःख कसको थियो? दुःख शरीरको थिएन, दुःख मनको थियो। मनमा पीडा थियो। अब बेहोसीमा जाँदाखेरि विचार चलेन, विचार बेहोस भयो। अनि त्यो बेहोसीमा जाने क्रममा अलिकति सुख आएको हो कि जस्तो हुन्छ, किनभने विचार घट्छ, विचारहरू कम हुन्छ, उत्तेजनाले कम गराइदिन्छ। बेहोसीतिर जाँदाखेरि विचार कम हुन्छ अनि मान्छेले आनन्दको अनुभूति गर्छ। तर के गर्नु, यो काम लाग्दैन। फेरि नसा गयो, फेरि मान्छे उही दलदलमा, उही दुःखको दलदलमा गयो, झन बढी दुःखी हुन्छ। त्यसकारण होसको यात्रा, सजगताको यात्रा, ध्यानको कुनै पनि विकल्प छैन नशाबाट मुक्त हुनको लागि। बेहोसीबाट मुक्त हुन होसको कुनै विकल्प नै छैन। अँध्यारोबाट मुक्त हुनको लागि बत्ती बाल्नुको, उज्यालो बनाउनुको कुनै विकल्प छैन। बेहोसीबाट मुक्त हुन होसको अभ्यास गर्नुपर्छ। होसको अभ्यास नै ध्यानको अभ्यास हो। ध्यान यस्तो अचम्मको आश्चर्यजनक विधा हो जहाँ आनन्दभन्दा बाहेक केही पनि छैन, सुखभन्दा बाहेक केही छैन। ध्यानस्थ व्यक्ति कहिल्यै दुखी हुँदैन। हाम्रो जीवनमा कहिलेकाहीँ दुःख पनि आउँछ, अतृप्ति आउँछ, अलिकति छटपटी हुन्छ भने ध्यानको कमीले हुन्छ। ध्यानी व्यक्तिहरू पनि केही समय ध्यान गर्न पाएनन् भने फेरि छटपटिन थाल्छन्। उनीहरूमा पनि असहजता आउन सुरु गर्छ। बेहोसीले उनीहरूलाई पनि घेर्न सुरु गर्छ। त्यसकारण यो ध्यानको अभ्यास हरेक दिन गर्न जरुरी छ। प्रत्येक दिन अभ्यास गर्नुपर्छ। आज अभ्यास गरेर सधैँलाई पुग्यो भन्ने हुँदैन। हर हमेसा सजगताको अभ्यास, होसको अभ्यास र ध्यानको अभ्यास गर्ने व्यक्ति कहिल्यै अशान्तिमा जानै सक्दैन। भित्रबाट शान्त हुन्छ मन। बाहिरबाट छन् धेरै कुराहरू, बाहिरबाट त प्रभावहरू आउँछन्, कति चित्त बुझ्ने, कति चित्त नबुझ्ने, कति राम्रा घटना, कति नराम्रा घटना। यो त दुनियाँ हो नि, आउँछ, के गर्ने। यसलाई त हामी रोक्न सक्दैनौँ। जाडो पनि आउँछ, गर्मी पनि आउँछ, चिसो तातो सबै छ बाहिर। राम्रा मान्छे पनि छन्, नराम्रा मान्छे पनि छन्, मलाई मन पराउने पनि छन्, मलाई मन नपराउने पनि छन्। बाहिरको जगत त यस्तै हो। तर जस्तो भए पनि बाहिर जेसुकै होस्, जसले र मलाई राम्रो गरोस् नराम्रो गरोस्, जेसुकै गरोस्, मेरो शान्ति खलबलिँदैन। म भित्रको त्यो स्थिरता खलबलिँदैन, आनन्द खलबलिँदैन यदि हामी ध्यानस्थ हुन सक्यौँ भने।
ध्यानको अभ्यास नै वास्तविक सुखको अभ्यास हो। ध्यान गरेर पछि धर्म होला के होला, पछि सुख पाइएला। अब हामी धर्म भन्ने बित्तिकै उधारो कुरा बुझ्छौँ, त्यसकारण यहाँ धर्म भन्दाखेरि पनि अप्ठ्यारो स्थिति छ। धर्म भनेको वर्तमान को जीवनलाई सपार्नु होइन, धर्म भनेको मरेपछिको लागि मात्रै हो भन्ने मान्यता छ। यही त्रुटिपूर्ण भयो। धर्मले त अहिले यहाँबाट सुधार्न सुरु गर्छ, मरेपछिको कुरा होइन। यो जीवन राम्रो भयो भने मरेपछि पनि राम्रै होला, किनभने अहिले हामी जे अभ्यास गर्छौँ भोलि पनि त त्यही अगाडि जाने हो नि। भोलि भनेको आजकै निरन्तरता त हो। आज जस्तो गर्छौँ भोलि पनि त्यस्तै हुन्छ। त्यसकारण मरेपछि पनि राम्रो होला अनुमान गरौँ। तर अहिलेको जीवन सुन्दर हुन्छ। आजैदेखि मान्छे शान्त हुन्छ, आनन्दित हुन्छ, जे काम गर्छ उसैमा रमाउँछ। र रमाएर काम गर्ने व्यक्तिले कहिल्यै गलत काम गर्दैन, नराम्रो काम गर्दैन, कसैलाई दुःख दिँदैन, आफू पनि सुखी हुन्छ, अरूलाई पनि सुख दिन्छ। यसरी सबैलाई सुख दिने विधा सिक्नु परेन, सिक्नु पनि पर्यो, सिकाउनु पनि पर्यो। यो मुलुकमा जति अशान्त छ, जति असहिष्णुता छ, जति स्वार्थ छ अथवा जति भ्रष्टाचार छ, नराम्रा कामहरू भइरहेका छन्, कारण एउटै हो, ध्यानको कमी। ध्यानस्थ व्यक्तिले कहिल्यै भ्रष्टाचार गर्दैन, गलत तरिकाले पैसा कमाउन सक्दैन, कानुनको उल्लङ्घन गर्नै सक्दैन। जुन व्यक्ति भित्रबाट शान्त छ त्यो व्यक्तिले बाहिरबाट अशान्ति हुने काम आफू त गर्दैन, गर्नै सक्दैन। त्यसकारण यदि यो मुलुकलाई शान्त बनाउनु छ, सहिष्णु बनाउनु छ, सहयोगी बनाउनु छ, सहकार्य गर्ने स्थितिमा लिएर जानु छ व्यक्तिलाई भने ध्यानको कुनै विकल्पै छैन। ध्यान गरौँ, अरू केही गर्नु पर्दैन। न पैसा खर्च हुन्छ, सम्पत्ति पनि केही खर्च हुँदैन, नोक्सान केही हुँदैन। व्यक्तिको मन शान्त हुन्छ। हामीले सारा मनुष्य जातिको मनलाई शान्त गर्न सक्यौँ भने कतिले सुख पाउँछन् हिसाबै छैन। व्यक्ति भित्रबाट शान्त भयो, आफू त सुखी भयो, घर परिवारलाई सुखी दिन्छ, सुख दिन्छ, समाजलाई सुख दिन्छ, राष्ट्रलाई सुख दिन्छ, पुरै मानवीयतालाई सुख दिन्छ। मानव मात्रै होइन, पशु पन्छी जनावर सबले सुख पाउँछन्। किनभने भित्रबाट शान्त भएको व्यक्तिले कुनै पनि जीवलाई दुःख दिँदैन, अनावश्यक रूपमा कसैलाई सताउँदैन। तर जब व्यक्ति भित्रबाट छटपटिन्छ, दुखी हुन्छ, नसामा हुन्छ, अराजक हुन्छ, त्यसपछिबाट आफू पनि दुःख पाउँछ, अरूलाई पनि दुःख दिन्छ। कहिलेकाहीँ लाग्छ कसरी यो विधालाई सबैमा फैलाउने होला, कसरी हरेक व्यक्तिसम्म ध्यानको विधा पुर्याउने होला। तरिका छन् नि, विधिहरू छन्। विधिलाई समातेर गएपछि ध्यान लाग्दैन भन्नु पर्दैन। कुनै पनि व्यक्तिलाई ध्यान लाग्छ, किनभने ध्यान लगाउने क्षमता नभएको व्यक्ति त जन्मेकै छैन। आनन्दित हुने क्षमता नभएको व्यक्ति जन्मेकै छैन। प्रत्येक व्यक्तिले आनन्दको सागरै लिएर जन्मिएको छ। आनन्दको बीज सबैमा छ। तर के गर्नु, बाहिरबाट आउने कामना वासनाले हामीले दबायौँ त्यसलाई। हाम्रा अनियन्त्रित इच्छाहरूले, अनियन्त्रित विचारहरूले हाम्रो सुखलाई दबायौँ, किच्यौँ, तल थिचेर राखेका छौँ। यो अनियन्त्रित विचार, अनियन्त्रित इच्छा, यसलाई बुझ्नु छ, यसलाई नियन्त्रणमा राख्नु छ। हरेक इच्छा पुरा गर्न लायक हुँदैनन्। कुन इच्छा पुरा गर्ने, कुन नगर्ने, आफ्नो मन आफ्नो नियन्त्रणमा हुनुपर्छ। र मन त्यसको मात्रै नियन्त्रणमा हुन्छ जुन व्यक्ति भित्रबाट शान्त छ। अशान्त व्यक्तिको मन नियन्त्रणमा हुँदैन। आफ्नो मन आफ्नो मुठ्ठीमा हुनुपर्छ। त्यसको लागि शान्त बन्नै छ। शान्त बन्नको लागि ध्यानको विकल्पै छैन। दुई प्रकारको आनन्द हुन्छ।
एउटा उत्तेजनाबाट आएको आनन्द अत्यन्तै क्षणिक आनन्द आउन पाएको छैन। फेरि उत्तेजना झर्यो, फेरि गयो, दुःखमा गयो। उत्तेजित रहुन्जेलसम्म सुख आयो कि भन्यो, उत्तेजना सधैँ बस्दैन, एकैछिनमा सकिन्छ, गयो, फेरि दुःखमा गयो। अर्को शान्तिबाट आएको आनन्द हुन्छ, मौनबाट आएको आनन्द हुन्छ। त्यो शान्तिबाट आएको आनन्द कहिल्यै सकिँदैन, त्यो स्थिर रहन्छ, त्यसको झर्ने ठाउँै छैन। उत्तेजना त झर्छ, तर शान्ति कहाँ झर्न र? शान्ति त छ, त्यो त स्थिरताबाट आएको आनन्द। त्यो आनन्दको खोजी गर्नु छ, सुखको खोजी गर्नु छ। त्यसकारण व्यक्तिको मूल खोज सुख हो, आनन्द हो, आनन्द पाउनु हो। तर आनन्द गलत दिशामा खोज्यो, यति मात्रै हो। सुख खोजेकै हो नि। एउटा चोरले पनि चोरी गरेर त्यो सम्पत्ति परिवारसँग बसेर उपभोग गरेर खुसी हुन्छु, सुखी हुन्छु भनेर चोरी गरे त हो नि। खोज त सुखको थियो, तर हेर्नुहोस् कस्तो गलत बाटो थियो। सुख पाउँछु भनेको भरे गएर परिवारबाट अलग भएर जेलमा गएर बस्नु पर्यो, थुनिनु पर्यो, बन्दी हुनु पर्यो। सुखको खोज गर्दा दुःखमा गयो, जानेन, तरिका जानेन, गलत बाटो लियो। त्यसै गरी हामी सबैले गलत बाटो लिएका छौँ। हामीलाई थाहै भएन सुख कहाँ छ, के गर्यो भने सुख आउँछ थाहा भएन। एकछिन स्थिर बसौँ, शान्त भएर बसौँ, मनलाई चल्न नदेऊ, शरीरलाई पनि रोकौँ, मनलाई पनि रोकौँ। जहाँ छ त्यहीँ टक्क रोकिने, स्थिर। मन पनि रोकियो, शरीर पनि रोकियो, टक्क रोकियो। यो स्थिरतामा गजबको सुख थियो। हामी त दौडी दौडिकन सुख पाउन चाहन्छौँ। दौडिराखेका छ, बेसकर दौडिराखेका छ अनि भन्छ लौ न मलाई शान्ति चाहियो, थकाइ लाग्यो। ए बाबा बस न, थकाइ मरिहाल्छ नि। दौडी दौडिकन कहीँ थकाइ मर्छ र? हामी हिँडै दौडिराखेका छौँ, सुख भएन भन्छौँ। एकछिन बस न भाइ, चुप लागेर सुख भइहाल्थ्यो नि। यो बस्ने कला जान्नु पर्दो रहेछ। अस्थिरताको होइन, स्थिरताको कला जान्नुपर्छ। रोकिने कला जान्नुपर्छ। शान्ति र अशान्ति अथवा श्रम र विश्राम दुईटा कुराको सन्तुलन मिल्नै पर्छ। जीवनमा हामीलाई प्रकृतिले त्यही नै दिएको छ। दिनभरि तिमी सक्रिय रहौ, अशान्तै रहौ, काम गर, तर राति तिमी शान्त रहौ, विश्राममा जाऊ। दुईटा स्थिति बनाएको छ नि। श्रम र विश्रामबाट जीवन चल्छ, तर हामीले विश्रामको कलै जानेनौँ। हामी कहिल्यै विश्राममा जान सक्दैनौँ, सुतेर पनि सुत्न सक्दैनौँ। सुतेको बेलामा नि छटपटी भइरहन्छ, कहिले यता कहिले उता, दुनियाँ प्रकारका सपनाहरू देखाएको छ। त्यहाँ पनि डराइरहेको हुन्छ, सपनामा पनि व्यक्ति डराइरहेको हुन्छ। बाहिर मात्रै भए होइन, विपनामा मात्रै भए होइन, सपनामा पनि भएछ। मानिस जतिखेर पनि मन चलाइरहेको छ होइन। यो मनलाई स्थिर राख्ने कला सिक्नै पर्छ। मनलाई विश्राम दियो कि आनन्दै आनन्द। मन चलुन्जेल अशान्ति, मन चुप लागेर बस्यो कि शान्ति शान्ति। बाहिर अशान्त शान्त हुँदो रहन्छ, शान्त अशान्त भनेको मनमा हुँदो रहेछ। मन शान्त भयो सब शान्त, मन अशान्त भयो सब अशान्त। मनलाई शान्त बनाउने कलालाई ध्यान भनिन्छ। त्यसकारण यो कला हर एक व्यक्तिले सिक्नुपर्छ र सिकाउनुपर्छ। र सरकारले पनि ध्यान सिकाउनको लागि सबैलाई प्रेरित गर्नुपर्छ र ध्यान सिकाउन मद्दत गर्नुपर्छ। किनभने अशान्त जनताहरूलाई लिएर देश शान्त हुन सक्दैन। सबैलाई शान्त बनाउने यो मूल विधा, ध्यानको विधालाई सबैले प्रयोग गर्नुपर्छ र सबैले प्रयोग गर्नको लागि सघाउनु, सहयोग गर्नु आवश्यक छ। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको
सङ्गम जीवन विज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान